क्या यसो लाउने हो हेर्नु न यस्तो काटेको छ यसो ब्ल्याक सो हेलो वेलकम ब्याक टु माई च्यानल इट्स मी असो होइन टक्क लाएर अनि आजको साँझको सुरुवात चाहिँ हाम्रो केबाट हुन्छ अब एक दुई दिन खोरबाटै हुने हो नि त होइन अनि आज नि खोर बनाउँदैछु अनि आज खोर बनाउँदा मेरो हात काटिसकेको छ यो चाहिँ अघि काटेको अघि भिडियो बनाएको थिएन त्यति बेलातिर काटेको थियो यस्तो नमजाले काटेको छ कि होइन यो त लगाएको छ नि बब्बाल काटेँ यस्तो लट्ठी काट्दै थिएँ को लट्ठी काट्दै थियो भन्नाले हजुर देखाउँछ है लट्ठी नि यो लट्ठी काट्दै थिएँ यस्तो टक्क लगाएर काट्दा फेरि औला नि काटियो चट्टै गयो हल्का मिस्टेक भएर हुन्थ्यो आज चाहिँ अघि आधी अघि बनिसकेको थिएँ टक्क लगाएर होइन अनि आधी अब बनाउनु छ बनाउँदा फेरि होइन जस नयाँ चिज बन्यो पुरानो बिग्रियो कि कसरी भन्नाले अब हामीले यस्तरी यहाँ लट्ठी ठोकेको थियो नि त होइन पहिला अनि यहाँको छैन यहाँको सब निस्किरहेको नि कस्तो झ्याउलाइरहेको रिसियो उठेर बनाउन अनि अहिले त खाजा खाएर फेरि बनाउन त होइन के इन्कम्प्लिट छोड्ने लाग्यो होइन त्यसरी बनाउन आँटेको फेरि सँगसँगै यस्तो भएको छ यो चाहिँ तिनवटा हाइटको हुन्छ नि त अनि एउटा खाना दुईवटा खाना तिनवटा खाना टक्क लगाएर मैले माथि नै हालिसकेँ पछाडिको नि हालिसकेँ यहाँ जाली नि लगाइसकेँ होइन अनि हाम्रो यहाँ चल्लाहरू यस्तो छ हेल्दी नै छ है केही भएको छैन दुइटा खेलिरहेको चाहिँ खुसी छु धन्न केही भएको छैन बच्चाहरूलाई दुइटाको लिए नि दुइटाहरू मजाले हुर्किरहेको खुसी लगाइरहेको त्यो सँगसँगै कस्तो मजाको भइरहेको त्यो देखाउनु हुँदैन होइन त्यो अवश्य हाम्रो केस बिलतिर लागौँ भनेको गाह्रो पहिला मैले यहाँदेखि यहाँ राखेको थिएँ नि त होइन अब चाहिँ त्यसरी नराखेर यसरी चाहिँ गराउनु पऱ्यो अब टक्क यति काट्ने यो चाहिँ हल्का ठुलो भएछ अनि अब यो बनाउँदैछु यो चाहिँ यसकै साइजको काट्छु टक्क लगाएर यति यहाँदेखि यहाँसम्मको एरिया फालेर टक्क लगाएर हुन्छ नि होइन टक्क यहाँ फिट हुने टाइपले कि अनि यो यस्तरी हल्लिराखेको चाहिँ देख्नुभयो होइन यो हल्लिराख नि अनि यो हल्लेर नि अघि निस्किएको थियो कि अनि त्यही अब अघिको जो काठहरू निस्क्यो भनेको थिएँ नि मैले त्यो चाहिँ त्यही हल्दीको कारण निस्के जस्तो लागिरहेको मलाई अनि त्यसै अब यो चिज चाहिँ हल्का स्ट्रङ बनाउनु खोजिरहेको छु अब यस्तै अगाडिको हेर्नु न अगाडिको यस्तो छ नि त यहाँ ग्याप मेन्टेन छ तर हल्लिँदैन नि त यसरी हल्लिराख नि त अझै अनि यो नहल्लिने बनाउँछु त्यो अब टक्क लगाएर म हजुरलाई यो काठ टक्क लगाएर बनाएर भेट्छु ल सो गाई चाहिँ म चाहिँ टक्क लगाएर यस्तो बनाएको छु होइन यस्तो बनाउँछु यो बनाएपछि भेट्छु भनेको थिएँ नि त टक्क यस्तो बनाएर चाहिँ यसरी चाहिँ राख्ने यो खेपमा यस्तै राख्ने अनि यसरी यता बनाइदियो भने त हल्लिँदैन नि त अनि यता पनि बनाइदिनु पर्ने हुन्छ अब यस्तै टक्क यस्तरी अड्डिन्छ त्यसैले होल्ड गर्छु यसलाई हेर्नु न टक्क लगाएर देख्नु सक्छ है अब यता साइडको पनि बनाएर भेट्छु ल गाई चाहिँ टक्क लगाएर एक साइड नि दुई साइड नि भइसक्यो चाहिँ यसरी लाउने हो खै लाग्छ कि हेरौँ है यसमा चाहिँ लागेन होइन तर जहाँको लागि बनाउनु त मैले यहाँ चाहिँ लाग्यो कि यहाँ लाग्यो यहाँ हेर्न सक्नुहुन्छ ठ्याक्क फिट भयो यता चाहिँ हल्का लुज छ तर यसलाई इग्नोर हान्दिउँ टक्क यसलाई पुग्नुपर्ने हुन्छ अब एक्लै भिडियो बनाइरहेको छु अनि केही छैन भिडियो बनाउनलाई आज ट्राइपोड युज गरिराखेँ मैले अब चाहिँ त्यही हो कि ठोकेर होइन मजाले भेट्छु ल किनभने अब के भइरहेको भने अब म आफै बनाइरहेको छु नि त अनि सोचिरहेको छु कसरी ठोक्ने के गर्ने भनेर सोच्दै बनाउँदैछु अनि त्यसरी भिडियो बनाउनु दिइराखेँ नि त्यो टक्कलाई किलासिला ठोकेर भेट्छु ल त्यो गाई चाहिँ फाइनली ठोकिसकेको छु हेर्न सक्छ यहाँ ग्याप देखेको छैन अहिले अब चाहिँ कम हल्लिरहेको यो एरिया चाहिँ हल्लिरहेको यहाँको काठहरू देख्न सक्छ है अझै स्ट्रक्चर उता नि अब लाउनु छ नि त उताको हल्लिराख जस यसलाई म नहल्लिने तरिकाको बनाउँछु किनभने एकचोटि बनाउने हो नि त होइन त्यसैले गाह्रो त गाह्रो छ अनि मैले यसको पछाडि यहाँ जाली लगाएको छु यसरी है यहाँ चाहिँ म चरा पार्ने सोचेको छु जस यो खाना बन्यो भने चाहिँ यसमा चाहिँ चल्ला कुखुराहरू यो खानामा कुखुरा होइन अनि यो खाना छ नि टपको यसको हाइट धेरै छैन तर लम्बाइ धेरै छ यसमा चाहिँ चराहरू पाल्नु सोचेको छु मैले अब हेर्नुपर्ने हुन्छ पछितिर त्यसलाई चाहिँ पछाडि जाली लगाएको क्या त्यो एरियामा टक्क लगाएर हेरौँ पछि बजीहरू पाल्ने सोचेको छु त्यो हिसाबको बन्यो भने चाहिँ त्यही पालौँला अब त्यही हो टक्क लगाएर अब यस्तै अर्को बनाएर टक्क यो यहाँ लाउँछु अनि यहाँ लाउँदा भेट्छु ल डाइरेक्ट
सो है गाइस एक साइडको चाहिँ मैले मजाले बनाइसकेँ टक्कलाई यो नयाँ हालेको त्यो नयाँ हालेँ अनि त्यो साइड चाहिँ बब्बाल बलियो भइसकेको छ। अब यो साइड पनि बलियो बनाउनु पर्ने हुन्छ है बब्बालै किनभने अझ चाहिँ हल्का खुसी लागेर किनभने त्यो हेर्दा नि राम्रो पनि देखियो बलियो पनि भयो। अब फर्स्ट टाइम बनाउन आँटेको थिएँ अनि त्यसैले हल्का मिस्टेक भएको रहेछ। अहिले चाहिँ उताको स्ट्रङ भएको छ। अब यताको नि यस्तै बलियो बनाउनु पर्ने हुन्छ। यहाँ तल एउटा आइसक्यो अब दुइटा हाल्छु यसमा नि टक्क लाएर त्यो बनाउँछु। अनि त्यसपछि चाहिँ यहाँ हाल्दालाई चाहिँ मसँग अहिले काठ छैन कि होइन यसको यहाँ हाल्दालाई अब यसको एउटा यो ब्रेस बनाउनलाई यहाँ होइन एउटा यस्तो पातलो छ। अब त्यो पातलो पनि बनाउनु सोचिरहेको छु। हेरौँ अब के गर्ने हुन्छ। मोटो चाहिँ मैले एउटा यहाँ भार लगाइदिएँ यस्तो अनि एउटा यहाँ लगाएँ। अब यो चाहिँ यस्तो पातलो छ अनि युनिहरू छ कि होइन मसँग त्यहीको हिसाबले बनाउनु पर्ने हुन्छ त्यो। अनि मैले चाहिँ अब यहाँ हाल्दालाई कि होइन यहाँदेखि त्यहाँको सपोर्ट बनाउनलाई चाहिँ एउटा यहाँ काठ काट्दैछु यसरी यहाँदेखि आरीले काटेर टक्क लगाएर बनाउँदैछु होइन। हेर्न सक्छ अहिले चाहिँ हल्का खुसी लागेर आयो यस्तो राम्रो हुँदैछ नि त। त्यसैले अब फुल्ली मैले बनाएको भनेपछि त आफूलाई नि खुसी लाग्छ नि त राम्रो भयो भने प्राउड फिल हुन्छ नि त होइन। त्यही गर्न त सक्दो रहेछ मैले पनि बनाउनु सक्ने रहेछु है भन्ने टाइपको त हुन्छ नि त। त्यसैले अब मिस्टेकहरूलाई सुधार्ने मिस्टेकहरूलाई अब इम्प्रुभ गर्दै जाँदैछु म। जस मैले योभन्दा अगाडि चाहिँ होइन मैले तारको जालीको चाहिँ सुगाको केस बनाएको थिएँ यस्तै केस तर यस्तोमा होइन यस्तो अर्को एउटा जाली हुन्छ जिआई नेट भनिन्छ त्यसको बनाएको थिएँ। अब यो चाहिँ फर्स्ट टाइम हो कि म यस्तो यो खोर बनाउनु लागेको काठको होइन उडन केच भनौँ न होइन जस बनाऊँ टक्क लगाएर हाम्रो यहाँ दुधले छ नि दुइटा। अब बिस्तारै यो खोर बनेपछि अनि पछितिर अब थम्नु पर्ने हुन्छ कुखुराहरू त्यही हो। अब चाहिँ टक्क लगाएर म बनाएर भेट्छु ल फेरि बाई। सो गाइस चाहिँ अहिले चाहिँ मैले यो पनि ठोकिसकेँ अनि चाहिँ अहिले हल्दी नै कम भइसक्यो हल्दी राखेन कि म खुसी लागेर आइहाल्छ किनभने अघि बनाउँदा फेरि हल्दिरहेको थियो अनि मलाई डर लागिरहेको थियो कि अब यस्तो कमजोर छ भन्ने टाइपको थियो भने चाहिँ अहिले चाहिँ छैन कि अहिले चाहिँ मजाको भइसकेको छ। अब चाहिँ चल्लाएर यस्तो डुल्ला अनि यिनीहरूलाई चाहिँ अब खोरमा राखिदिनु पर्ने हुन्छ यिनीहरूको बक्समा एकदम चिसो भइसकेको छ नि त। अनि बाहिर यिनीहरूलाई चिसो लाग्यो भने चाहिँ नराम्रो हुनसक्छ। नराम्रो के हो भन्नाले यिनीहरूलाई यिनीहरू लड्यो पनि के हुँदैन किनभने यिनीहरू फर्री हुन्छ नि त होइन। जेन एउटा यहाँ छ एउटा गइसक्यो एउटालाई राखिदियो यहाँ राखौ। यहाँ चाहिँ मैले यस्तो हावा नछिरोस् भने जाल लगाएको छु अनि यिनीहरूको बक्स चाहिँ मैले यही बक्समा लिएर आएको थिएँ नि त अनि यही बक्समा राखिदिनु पर्ने हुन्छ। लास्टै फोहोर गरेको छ यहाँ अब एउटा दुइटा यसो राखिदियो भने तातो हुन्छ। टाउको त निकाल्यो सुत्नै मन लाग्यो यिनीहरूलाई फटाउलाई यस्तो खेल्न पाउँछ नि त अनि त्यसरी यस्तो गरेर अब यत्तिकै राखिदिने हल्का चल्छ अनि सुत्छ कि मजाले यहाँ होइन यसरी। अनि अब फाइनल काठ ठोक्नु पर्ने छ यसलाई नि अब यसरी यहाँ बिचबाट काटेर यसरी यहाँ बनाएर यहाँ लाउनु पर्ने हुन्छ अनि चाहिँ यो बब्बाल बलियो बन्छ है। अहिले चाहिँ मैले केही बनाइरहेको छु लगाइरहेको कि किनभने अघिसम्म त पहिला अघि योभन्दा अगाडिको भिडियोमा देख्नु होला होइन देखेको बनाएको छ कि छैन मैले मजाले त याद गरिनँ तर मैले त्यति बेला चाहिँ यो बनाएको थिएँ नि त होइन। अनि त्यति बेला चाहिँ कस्तो मजाले भएको थिएन जस्तो फिल भइरहेको थियो आफूलाई यो चिज चाहिँ राम्रो बनेकै छ भन्ने फिल भइरहेको जस खुसी छु अहिले चाहिँ होइन। त्यही हो चाहिँ यसलाई कम्प्लिटली बनाएर अनि रेस्ट गर्नुपर्ने हुन्छ। अनि यो गाउँ चाहिँ म हजुरलाई लास्टमा देखाउँछु कति काटेछ भनेर है। त्यो हल चाहिँ टक्क लगाएर म अर्को पनि जोडेर भेट्छु हजुरलाई। सो गाई चाहिँ म चाहिँ टक्क यहाँ ठोकठाक पारेर सब यता यो साइड पनि भइसक्यो अनि माथि यो पलाइ पनि ठोकेको थिएँ यो सानो पाता पनि ठोकेको थिएँ किनभने यहाँ हल्का यो निस्किएको थियो कि होइन। मैले यो यहाँ माथि चाहिँ पुरानै उ थियो कि ठोकेको यसरी अनि यो चाहिँ नयाँ के देखिन्छ पहिला यस्तो थियो अहिले यस्तो सोकेको छु के हो क्यामेरालाई यता नि यस्तो यो एक साइड चाहिँ यस्तै छ यो चेन्ज यो हल्लिराख्यो अझै यता साइड चाहिँ किन हल्का फुल्का हल्दिनु पर्ने हुन्छ हो। जस फ्रेमको काम बनिसकेको छ अब चाहिँ यो यहाँ हालि सोचेको छु हेरौँ अब कसरी हाल्ने के गर्ने है। चक्क लगाएर अब सोचसाच गरेर यो आज चाहिँ यति यो हाल्छु होला अनि अरू पलाइ नि अब हेरौँ भयो भने हाल्छु भएन भने त यो बिस्तारै हेरेर जानु के हुन्छ कसरी गरिन्छ होइन। यो पाता चाहिँ हालिदियो कि यसमा अनि त्यसैले चाहिँ हल्का डर लागिराखेँ अब यो टिक्ला किने भन्ने भइराखेँ यो माथि के चाहिँ म सानो चराहरू पाल्छु भनेको छु नि त माथि त्यस्तो डर भएन
यो दुइटामा चाहिँ अब कुखुराहरू पाल्ने भनेपछि चाहिँ अब हल्का भोलि छ नि त कुखुराहरूको लागि त्यो हल्का उ भइरहेछ जस्ट ट्राई गरौँ है के हुन्छ हेरौँ गाई चाहिँ आज चाहिँ म यतिको ब्रेक लिनु सोचेको छु यो प्लाई बनाएको थिएँ नि होइन त्यहाँ लाग्यो पुगेन हुनाले मिलेन कि मजाले अनि त्यसैले आज चाहिँ म यतिमा ब्रेक लिन्छु हेर्नु यस्तो फोहोर भएको छ बाहिर हट आज चाहिँ यति बनायो अब नेक्स्ट टाइम अब योभन्दा बढी बनाउनु पर्ने हुन्छ त्यही आजको लागि चाहिँ यति हुन्छ यो केसको अब चाहिँ रुखा अब भोलि बनाउने है त त्यही हो अब एकछिन रेसिस्ट गर्छु अनि फेरि फ्रेस भएर भेट्छु ल गाई चाहिँ टक्कलाई म फ्रेस भएर बसिरहेको थिएँ अनि हजुरलाई मैले अघि घाउ देखाउँछु भनेको थिएँ नि त होइन त्यसरी चाहिँ घाउ देखाउँछु ल हजुरलाई जसको चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हाल्नुपर्ने हुन्छ किनभने युट्युबले स्ट्याक दिन सक्छ होइन के भन्छ नि होइन यसो रगतहरू चाहिँ देखाउनु त मिल्दैन तर यसमा रगत लागेन दस खुट फर मी हेर्नु न यस्तो काटेको छ यो चाहिँ ब्ल्याकमा बनाइदिन्छ हेर्नु ब्ल्याक एन्ड व्हाइट यस्तरी काटेको थियो यो चाहिँ हल्का मेरो मिस्टेकले भन्नाले त्यो काट्दाखेरि त्यो आरी हुत्यो के काट्दाखेरि भत्ता गयो अनि हातमा चट्टा लाग्यो अनि त्यो ठुलो आरी थियो कुन आरीले काटेर नि देखाइदिन्छ ल भाइर कस्तो सफा गर्नुपर्ने छ गाह्रो हो यो आरीले हो कि यो आरीको यो ठुलो छ नि त होइन यो दाँतीहरू त्यो एक सर्टमै पाल काट्दिनँ म हेरे भयो होइन अनि हेरे भयो र पहिला फर्स्टमा रगत भत आयो धेरै आयो टक्क औला यसरी दाबेँ अनि गएर टक्क लगाएर बेन्डेज लगाएँ जोस् हातदेखि काट्यो हल्का खुन चलाए जस्तै भयो होइन केस बनाउँदा जस एक क्रिम हेर्नु यस्तो फोहोर छ त्यही नै यो सफा गर्दै थिएँ मैले भर्खरै हल्का प्लान्टहरू हेर्नु यस्तो बबाल भएको छ फोहोर भएको छ त्यही हो केही छैन अब फर्स्ट मात्रै हो लाएर बनाइदियो बब्बालहरू चाहिँ यस्तो भइरहेको केही छैन बिस्तारै यसलाई नि पछि बनाउँदै जाउँला त्यही हो ए देखाइदियो भनेको होइन माथि देख्छ फेरि अघि भर्खर सफा गरेर त्यसो चाहिँ क्लाउडी देखिन्छ न त्यो राम्रो देखिरहेको थियो प्लान्ट हेर्नु न कस्तो मजाले फलेको क्या पुरै प्लान्ट चाहिँ बबाल भएको छ जेस ठिकै छ अहिले अब एकचोटि सफा गरेँ नि वाउ देख्छ है कपाल कस्तो हावा हुने सो गाई चाहिँ टक्क लगाएर आँटी भइसकेको छ होइन 9-10 बजी आँटिसकेको छ त्यस 10 बजिसकेको छ भनौँ अनि अगाडिको भ्यू हेर्नु न यस्तो बबाल देख्छ लाइटिङ यस्तो बबाल हुन्छ राति होइन जस बिहान पल्सम्म देख्दैन राति चाहिँ मजाले लाइटिङ एक्लै देख्छ नि त लाइटले गर्दा देख्छ नि त रिफ्लेक्ट हुन्छ नि त त्यो ठाउँहरू अनि के हो कुरो के झार हाल्यो होइन यतातिर बाहिरतिर होइन टक्क लगाएर अनि त्यही हो अगाडिको भ्यू नि यस्तो पाल आउँछ कि राति होइन अनि त्यही हो है अनि यहाँ छ हाम्रो खोर आधी कम्प्लिट भइसकेको छ अब चाहिँ भोलि हामीले के गर्नुपर्ने हुन्छ भनेपछि अब यस्तो प्लाई हाम्रो तल कारखानामा छ अरे मम्मीकोमा अनि भयो भने चाहिँ तलदेखि लिएर आउने अनि यहाँ राख्नुपर्ने हुन्छ राख्नुपर्ने हुन्छ मलाई अनि जाली निस्किनुपर्ने छ अब चाहिँ पैसा मेन सिद्धिनु भनेको चाहिँ त्यो जालीमा हो म चाहिँ जाली के गर्नु सोचेको छु भने यो कबाडी पसलहरूतिर चाहिँ सस्तोमा जालीहरू पाउँछ कि त्यो जालीहरू लिएर आउने अनि लिएर आएर टक्क यसमा ठोक्ने कस्तो नि राम्रो नि हुन्छ अनि अब त प्राइस हुन्छ कि मार्केट प्राइसभन्दा आधीमै हुन्छ किनभने त्यो तिनीहरूले चाहिँ फ्लामको भाउमा किन्छ नि त अनि बेच्ने त्यही हिसाबले बेच्ने हुन्छ अनि त्यही भएर त्यो फ्लामको त्यो जाली लिएर आउनुपर्ने हुन्छ बनाउनु पर्ने हुन्छ यसमा जाली लाउने अब चाहिँ मेन बाँकी भनेको चाहिँ हो नि यहाँ पलाइराख्ने सबमा पलाइराख्ने अनि बाहिरदेखि जाली लाउने हो कि यो एरिया सब अगाडि सबैतिर जाली टक्क लाएर होइन अनि त्यही हो आजको भिडियोमा चाहिँ यहीँ एन्ड गरिदिन्छु किनभने रातिमा चाहिँ अप्सुट नाटेको अनि त्यसरी के भिडियो बनाउनु लाग्यो अनि त्यही हो है गाइस यहाँसम्म धेरै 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 धन्यवाद नेक्स्ट ब्लगबाट ल त्यसलाई बाई बाई गाइस